यश्री कम्पनीले आफ्नो वार्षिक फाउन्डेसन डे र सुमी यश्री होटल एन्ड रिजोर्टको वार्षिक साधारण सभा एजिएम यस वर्ष पनि भव्यताको साथ सम्पन्न गरेको छ। कार्यक्रमलाई विशेष बनाउने क्रममा कम्पनीका प्रबन्धक निर्देशक एमडी सदीप लामाले कर्मचारीप्रति आफ्नो गहिरो सम्मान र कृतज्ञता व्यक्त गर्दै आजको दिनलाई सम्पूर्ण टिमलाई समर्पित गरेको घोषणा गरे। उनले भने, मेरो टिम नै मेरो तागत हो, टिम छ र नै यश्री छ। लामाले कम्पनीमा कार्यरत करिब 1500 कर्मचारीहरूलाई सम्मान र इज्जत दिनु नै आफ्नो पहिलो प्राथमिकता भएको बताए। उनले कर्मचारीहरूको सुख दुःखमा सधैँ साथ रहने प्रतिबद्धता व्यक्त गर्दै उनीहरूको हितका लागि कम्पनीले इन्सुरेन्स सुविधाको व्यवस्था गरेको जानकारी पनि दिए। कार्यक्रम 2 चरणमा सम्पन्न भएको थियो। पहिलो चरणमा यश्री कम्पनीको फाउन्डेसन डे मनायो भने दोस्रो चरणमा सुमी यश्री होटल एन्ड रिजोर्टको एजिएम सम्पन्न गरियो। कम्पनीको तर्फबाट कर्मचारीहरूलाई सम्मान गरिएको थियो भने कर्मचारीहरूले विभिन्न रङ्गारङ कार्यक्रम प्रस्तुत गरेका थिए। उपस्थित हुन नसकेका कर्मचारीहरूलाई उनीहरूको कार्यरत स्थानमै पुगेर सम्मान गरिने योजना रहेको पनि एमडी लामाले खुलासा गरे। सदीप लामाले आफ्नो जीवन दर्शनबारे उल्लेख गर्दै आफ्नो रुट कहिले नबिर्सिएको बताउँदै रुट नबिर्सिनु नै सफलताको आधार रहेको बताए। उनले नयाँ उद्यमीहरूलाई हतोत्साहित नभई निरन्तरता र समर्पणका साथ लक्ष्यतर्फ अघि बढ्न आह्वान गर्दै सफलता प्राप्त गर्न दृढता र धैर्य नै मुख्य सूत्र भएको बताए। दुवै कार्यक्रममा कर्मचारीहरूको बाक्लो उपस्थिति देखिएको थियो। एमडी सदीप लामाले सम्पूर्ण कार्यक्रमबारे विस्तृत जानकारी दिँदै कम्पनीको भविष्यका योजनाहरू र कर्मचारी मैत्री नीतिहरूबारे प्रकाश पारे। यस वर्षको फाउन्डेसन डे तथा एजिएमले यश्री कम्पनीको टिम स्पिरिटलाई पुनः पुष्टि गरेको छ। कम्पनी नेतृत्वले कर्मचारीलाई सम्मान र सुरक्षाको ग्यारेन्टी प्रदान गर्दै नयाँ उद्यमीलाई प्रेरणा दिने सन्देश पनि दिएको छ। फ्यामिलीको मम्मीको बारीबाट हामी टोकन अफ लभ टोकन अफ एप्रिसिएसन आदेश प्रदान गरिरहेको छौँ। छेत्री सरको लागि एकदम जोरदार ताली। यो छेत्री सरको बारेमा के भन्नु किनभने उहाँले इन्स्टिट्युट अफ होटल म्यानेजमेन्टका
मेम्बर हुनुहुन्छ सुरुदेखि नै उहाँको जोरदार तालिया फेरि हाम्रो हजुरबाला उहाँ पनि अर्जेन्टिनाको वान अफ द अविरल मल्लको थ्याङ्क यू फर यर सपोर्ट यहाँसम्म यसलाई ल्याउनु सक्यो उहाँहरू अलिकति ढिलो हुनुभयो केही छैन पढ्नेमा एकदमै सिकिस्त बिमारी हुन्छ सञ्जय सरले माया गर्नेमा 110 नम्बर होइन हामी 200 नम्बरै दिन्छौँ बहिनी मैले गरेको तपाईँहरूको भयो गर्ने थ्याङ्क यू भेरी मच Okay, thank you so much. Mr. Rakesh Rai, Sumi, Queen's Yard. उहाँलाई सबैलाई हामी खदा अनि टोकन एप्रिसिएसनद्वारा Mr. Firoz Pradhan, Sumi Vista. Mr. Praveen Rai, Yashri Sanderling. Mr. Rajesh Shetty, Yashri Sanderling. थ्याङ्क यू भाइहरू तपाईँहरूकै सबैबाट होटलले सेभ एन्ड सेक्युर छ तपाईँहरूले नै थ्याङ्क यू Mr. Munant Mangar, Sanderling Residency. थ्याङ्क यू भेरी मच आइदिनु भयो तपाईँहरूले पनि यसरी कम्पनीलाई यहाँसम्म ल्याइदिनुमा तपाईँहरू पनि हात छ सेफ एन्ड सेक्युर छ यसरी पनि एन्ड सुमिएससी Mr. होटल Viroop Ching Bhutia, Sumitel JB Park. On behalf of Ms. Francis Rai. A round of applause for Mr. Anuj, Executive Housekeeper, Rashmi Devatan. A big round of applause. For being the best room staff 2026, Yashri Petty. And the winner from Sumitel Premiering for the best room staff 2026 is Miss Pariksha Rai. A round of applause for Miss Pariksha Rai from Sumitel Premiering. Miss Pariksha Rai. The best room star of Sumitel Queenja 2026. A big round of applause. Thank you, Mr. Anuj. थ्याङ्क यू बिजनबारी ग्रामीण इन्डियनभित्र अघि म्याडमले भनिहाल्नु भयो तपाईँहरू बिना सुमिएससी होटल रिजर्ट पनि लङ्गडी हुन्छ यसरी कम्पनी पनि लङ्गडी हुन्छ त्यसैले हामी एलपिजीका इम्प्लोयरलाई यसरीहरूलाई खादा अनि टोकन अफ एप्रिसिएसनले स्वागत जनाउँदछौँ अघि मैले भनिसकेँ
हो। यसको नै यो माया हामी वर्षमा एकपल्ट देखाउँछौँ, तर वर्षभरि त अब तपाईँले देख्नु हुँदैन, वर्षमा एकपल्ट चाहिँ माया देख्नुहुन्छ। तर यो कागजलाई सम्झिनुहोस्, सम्हालेर राख्नुहोस्। बेसी कम्पनीले दिएको यो सपोर्ट हो, यो माया हो। कान्छा हाम्रो ज्ञानु कुमार धामी, हाम्रो कान्छा दाजु भन्छु, उहाँले 35 वर्ष यसरी कम्पनी अनि बिजनबारी एलपिजीमा उहाँले सेवा गरिसक्नु भएको छ। हाम्रो कान्छा दाजु पुरा नाम ज्ञानु कुमार धामी। थ्याङ्क यू कान्छा दाजु, थ्याङ्क यू। स्टार अफ द कम्पनी हो तपाईँ राति चम्कने राति चम्किने हुन्छ। ओके हामी यस कम्पनीले माया गर्न चाहन्छु। तपाईँहरू छ र नै हामी छौँ, यसको पनि छ र हामी छौँ। थ्याङ्क यू भाइ। हामी टोकन अफ एप्रिसिएसन सुजित सरलाई हामी दिइरहेको छौँ। सुजित सर यो एससी कम्पनीको अघि भनेको छु, एससी कम्पनीको माया है, यो कागज छैन, यसलाई राखेर सजाएर राख्नु। एससी कम्पनीले माया गर्नु। आज जति माया गर्नुभएको छ भोलि त्यो भन्दा बेसी नै गर्नु। थ्याङ्क यू। र यो मैले अघि पनि भने यो तपाईँको माया एससी कम्पनीको माया हो। तपाईँहरूले पनि यसरी नै माया गर्नुहुने। उहाँलाई पनि हामी आज सानो टोकन अफ एप्रिसिएसन खदा लाएर हामी उहाँलाई थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। उहाँको एससी कम्पनीको स्टारहरूमध्ये एकमा हामी गन्छौँ। उहाँलाई पनि उहाँ पनि इन्जिनियरिङ डिपार्टमेन्टबाट एचओडी हुनुहुन्छ, मिस्टर निमेश Namaste everyone. Thank you for your hard work and dedication. Give a round of applause for Mr. Awan Guru for getting this prestigious award, Employee of the Year, out of the house, Sumita Vilsta. And the winner for Employee of the Year 2026 from Sumita Darjeeling is Mr. Buddhimaran Mongal. Mr. Buddhimaran Mongal, Employee of the Year 2026 from Sumita Darjeeling. A huge congratulations. Next, Sumita Darjeeling, I would like to request Mr. Ashish to be here on stage. Mr. Ashish from Sumita Darjeeling. I would kindly request Mr. Milan to be here on stage from Sumita Darjeeling to present the award. Mr. Milan from Sumita Darjeeling to present the award. Kindly request to be here on stage, please. नमस्कार, म सदीप लामा होइन। आज हाम्रो यसी फाउन्डेसनको एउटा फाउन्डेसन डे पनि हो, सरी यसी कम्पनीको फाउन्डेसन डे पनि हो। अनि सुमिएसी होटल एन्ड रिसोर्टको चाहिँ एजिएम होइन त, यो चाहिँ हामीले वर्षपछि एउटा हामीले ठुलो भव्य रूपमा मनाउँछौँ। किन यो एजिएम फाउन्डेसन डेको मतलब चाहिँ यो हाम्रो लागि होइन, सुमिएसीको टिमको लागि क्या त। जति पनि हामीसँग जोडेर पनि धेरै हजारजना भन्दा बेसी हाम्रो टिम छ होइन र, उहाँको निम्ति आज स्पेसल डे हो। एजिएम मिन्स चाहिँ एनुअल जेनरल मिट भन्छ, अरूमा डिफ्रेन्ट टाइपले गर्छ, तर हामी यसलाई चाहिँ एउटा फेस्टिभल संस्थाको के भयो एउटा फेस्टिभलको रूपमा नै हामी मान्ने गर्छौँ एजिएम फाउन्डेसन डेहरू चाहिँ क्या त। तपाईँहरूको आज स्टाफहरू यहाँ कति जस्तो प्रेजेन्ट थियो? तपाईँले 2 हातमा गर्नुहुँदैछ नि यो प्रोग्राम है, यो चाहिँ अलिक बुझ्नु साह्रो पऱ्यो नि। यो बिफोर नुनको चाहिँ हाम्रो यसी कम्पनीको हो, यो अब आफ्टरनुन चाहिँ हाम्रो होटल इन्डस्ट्रीको सुमिएसी होटल एन्ड रिसोर्टको हुँदैछ। यसमा चाहिँ हाम्रो कसरी लिन्छौँ भन्दा यो फाउन्डेसन डे एजिएम भन्नुको मतलब चाहिँ यो हामी पुरा टिमलाई नै डेलिकेट गर्छौँ क्या त। किनभने वर्षभरि नै हाम्रो टिमहरूले दुःख गर्छ होइन र, पानी झरीमा भिजेर। अब जस्तै यसी कम्पनीमा धेरै ड्राइभरहरू भयो, हाम्रो बैदारहरू भयो, प्लम्बरहरू भयो, उहाँहरूलाई चाहिँ हामीले सम्मान चाहिँ दिलाउनु आज मौका पाउँछौँ क्या त। यो चाहिँ हामीले चाहिँ उहाँलाई सम्मान दिलाएको, माने वर्षभरि दुःख गरेर चाहिँ हामीले एक दिन चाहिँ खदा लगाएर चाहिँ उहाँलाई सम्मान दियो क्या त। उहाँहरू सुमिएसी होटल एन्ड रिसोर्टको पनि त्यही हो, उहाँहरूलाई पनि सबैलाई अब आयो आफ्टरनुन, अब यो बिफोर नुन सक्यो हाम्रो यसी कम्पनीको प्रोग्राम, अब आफ्टरनुन चाहिँ उहाँहरूलाई हामी सम्मान जनाउने कार्यक्रम चाहिँ यो हो एक्चुअली चाहिँ। जुन तपाईँहरूले वर्षपछि सम्मान जनाउनुहुन्छ है, त्यो सम्मानको पनि अब सबैजनालाई त सम्मान एकचोटि पाउँदैन, त्यसको क्राइटेरियाहरू कसरी राख्नु भयो, कस्तो प्रकारले मिलाउनुहुन्छ यसलाई?
सम्मान मिन्स अब जस्तो हाम्रो धेरैवटा जग्गामा होटल तपाईँले राम्रो क्वेसन गर्नुभयो किनभने कतिवटा होटल त सबै क्लोज गरेर आएको छैन होइन र त्यसमा चाहिँ अब हामीले के गर्छौँ भने यसमा चाहिँ बेस्टहरू क्या त जस्तो अब यसमा के हुन्छ भने बेस्ट डान्सरहरू सिङ्गिङ यस्तोहरू पनि हामी लिन्छौँ क्या त यसलाई प्राइजहरू पनि दिन्छौँ अब जति पनि यहाँ आज हामीसँग जोड्नु पाएको छैन उहाँलाई चाहिँ फेरि हामी यो सर्टिफिकेटहरू चाहिँ होटलमा गएर चाहिँ हामी फेरि उनीहरूलाई खदा लगाइकन चाहिँ फेरि सम्मान जनाउँछौँ जो हामीसँग आज जोडिएको छैन उहाँहरूलाई चाहिँ वर्कर्सहरूको तपाईँले लोयल्टी मात्रै हेर्नुहुन्छ उहाँहरूको एउटा एक्स्ट्रा करिकुलम पनि हेरेर दिनुहुन्छ हामी त यसमा त पुरा ध्यान राख्छौँ नि उहाँहरूको जो अब सिङ्गिङ डान्सरहरू छ यसमा पनि हामी ध्यान दिन्छौँ होइन र तर फर्स्ट हाम्रो भिजन एन्ड मिसन चाहिँ सुमिएससी होटल एन्ड रिसोर्टको अनि एससी कम्पनीको यो चाहिँ म कसरी लिन्छु भन्दाखेरि एज म एमडी होइन र म चाहिँ मभन्दा भयङ्कर चाहिँ उहाँ मेरो टिम म जहिले पनि भन्छु नि मेरो टिम नै ताकत हो क्या त अन्त आज टिम छ र नै हामी छौँ सुमिएससी कम्पनी छ सुमिएससी होटल एन्ड रिसोर्ट छ होइन र त्यही कारण हामी टिमलाई ताकत सम्झिन्छौँ त्यसकै बिहामा नै हामी टिमलाई नै हामीले आज एकदमै रेस्पेक्टली हामीले उहाँहरूलाई एउटा खदासँग जनाउनु पाउँदा हामी एकदमै भाग्यमानी भन्छु म आफूलाई ठान्छु क्या त तपाईँले उहाँलाई यो होइन हाम्रो होटलभित्रै छ हाम्रो डिपार्टमेन्ट छ नि होइन र हाम्रोमा यो माने डान्स भयो सिङ्गिङ भयो यसको पनि एउटा आफ्नै डिपार्टमेन्ट छ होइन र जस्तै एचआर डिपार्टमेन्ट छ एचआर डिपार्टमेन्टले आफ्नै फिल्डमा हेर्छ अन्त म चाहिँ बेसी कसरी लिन्छु भन्दा मेरो टिमलाई क्या त म यति माया गर्छु क्या त मैले अघि पनि भने नि जस्तै आज म यो प्लेटफर्ममा छु यो जग्गामा छु कसले गर्दा भन्दा मेरो टिमले गर्दा होइन र आज सुमिएससीको एकाउन्टमा भयो सदीप लामाको एकाउन्टमा भयो भगवान्ले पैसा त हालेको छैन नि त होइन र त्यही कारण मेरो टिम मेम्बर एससी कम्पनीमा हाम्रो टिम खटेर सुमिएससी होटल एन्ड रिसोर्टमा चाहिँ टिम खटेर उहाँको बावजुदमै सुमिएससी होटल एन्ड रिसोर्टमा पैसा पसेको हुन्छ अन्त त्यो पैसाले नै उनीहरू आफै हकदार हो क्या त हामी चाहिँ त्यसरी लिन्छौँ हाम्रो टिमलाई चाहिँ हामी एकदमै आजको दिन चाहिँ के भन्छ नि अब एउटा फेस्टिभल क्या त यो हामी भाग्यमानी नै हो एकदम म भाग्यमानी मैले एउटा टिमलाई चाहिँ अब एउटा राम्रो सम्मान दिनु 16 सालको जर्नीमा सर 15-16 सालको जर्नीमा तपाईँले अहिलेसम्म सिकेको के छ सर मैले सिक्नु त धेरै कुरो सिकेँ क्या त यो जर्नीमा नि माने हाम्रोमा चाहिँ के छ भन्दा म सधैँ मेरो अब अरू बिजनेस साथीहरूलाई पनि भन्छु होइन र हामीले जसरी हामीले बिजनेस गर्दाखेरि चाहिँ एउटा हामीले आफ्नो रुट बिर्सिनु हुँदैन रहेछ क्या त किनभने म कहिले पनि रुट म आइएम भेरी लक्की क्या त किनभने अब म एउटा मिडल क्लास फ्यामिलीबाट आएँ नि होइन आउँदाखेरि यो जर्नीमा अब मैले धेरैवटा फेस पनि गरेँ अन्त आउँदा गर्दा अब आज यो प्लेटफर्म पाएँ कि मैले यत्रो माने 1000-1500जनाको एउटा इम्प्लोइमेन्टको एउटा टिम लिडर भएर उनीहरूको गार्जेनसिप एउटा 1500 स्टाफ भनेको 1560 6000 7000को फ्यामिली चल्छ उहाँको जिम्मेवारी म माथि पुरा छ अन्त मैले त आफ्नो रुट बिर्सिनु भएन क्या त यो रुट नबिर्सिँदा चाहिँ मलाई धेरै सजिलो पऱ्यो यो टिमलाई सम्हाल्नुको लागि क्या त किनभने म मेरो अरू पनि बिजनेस भन्नुहुँदैछ अब जर्नी तपाईँले भन्नुहोस् 16 इयरको म मेरो बिजनेस पार्टनरलाई त्यही भन्छु कि हामीले आफ्नो रुट कहिले पनि नबिर्स्यौँ क्या त म अलवेज सधैँ नै क्या त मलाई चाहिँ कहाँ डर लाग्छ भन्दाखेरि जस्तै म कमान बस्तीमा अब हाम्रो धेरै दुःख छ म एउटा मिडल क्लास फ्यामिलीबाट नै आएँ होइन र गाउँघरमा यति दुःख छ अन्त जस्तै म एउटा होटलमा पसेर 5000 एक्सपेन्स गर्नु मेरो लागि केही ठुलो कुरो होइन मैले 5000 के मलाई एक दिनमा 50000 खाँदा पनि मलाई फरक पर्दैन तर मलाई 5000 को माने मिटिङ अदरवाइजमा त खर्च गर्नै पर्छ तर म इन्डिभिजुअल आफ्नो जिउको लागि कुनै पनि 5 स्टारमा गएर म 5000 को फुड पनि खानु सक्दिनँ त्यो चाहिँ किनभने मैले आफ्नो रुट बिर्सिन सकेको छुइनँ क्या त किनभने मैले 5000 मैले एकछिनमा उडाउनु चाहिँ मेरो गाउँ बस्तीमा चाहिँ 5000ले चाहिँ एक महिना उनीहरूले सर्भाइभ गर्छ अन्त मैले यो जर्नीमा चाहिँ यो पाएँ कि हामीले रुट बिर्सेन भने चाहिँ टिमको ताकत हुन्छ नि एउटा सपोर्ट त्यही कारण मलाई टिमले सपोर्ट किन गर्छ भन्दा म उहाँहरूको प्रत्येक माने दुःख सुख म टिमकोमा जाने कोसिस गर्छु यदि म आफै गएन भने पनि मेरो जुन चाहिँ डिपार्टमेन्ट हाउसकिपिङ डिपार्टमेन्ट भने उसको टिमलाई पठाउँछु प्रोडक्सनमा सेफहरूको कसै बाउ बाजे मऱ्यो भने सेफहरूलाई पठाउँछु म जान सकेन भने पनि क्या त तर अरू होटल इन्डस्ट्रीमा यो छैन क्या त अरू होटल इन्डस्ट्रीमा एउटा सेफको बाउ मऱ्यो भने सेफ जान पाउँदैन उनीहरूको गयो भने पनि उनीहरूको स्यालेरी काटिदिन्छ तर म आफै इनिसिएटिभ लिएर चाहिँ कुनै पनि फङ्सन म एटेन्ड ट्राई गर्छु क्या त जस्तै एउटा मजाको कुरो के छ भने हाम्रो जुन चाहिँ इन्डस्ट्री छ होटल इन्डस्ट्री छैन र हाम्रोमा कुनै पनि एकजना इम्प्लोइ मऱ्यो भने हामी सबैको एक दिनको स्यालेरी हामी कन्ट्रिब्युसन गर्छौँ उहाँहरूले क्या त अन्त एक दिनको स्यालेरी मात्रै कन्ट्रिब्युसन गर्दा 4-5 लाख रुपियाँ कलेक्सन हुँदो रहेछ एउटा केएसटी के एक्सिडेन्टली मऱ्यो भने 5 लाख रुपियाँ त उसको घरमा धेरै सहयोग पाउँछ नि त 5 लाख रुपियाँले त्यो मात्रै नभएर त्यो 5 लाख भयो त्यसबाट पनि 50% म उनीहरूलाई पेमेन्ट दिन्छु उहाँहरूलाई सपोर्ट गर्छु माने हाम्रो सुमिएससीमा साँच्चै मेरो नानीहरू धेरै लकी हो क्या त सबै अब होटल इन्डस्ट्रीमा यो गर्दैन क्या त हामीले त्यो गर्छौँ त्यहीमा त्यो मात्रै नभएर हामीले एसआइसी भयो जो हाम्रो मुनिको 21,000 को जो मुनिको स्टाफहरू बिमारी हुन्छ उहाँलाई फ्री ट्रिटमेन्टको हाम्रो फेसिलिटिज छ जो हाई स्केलको
हाम्रो जो टिम मेम्बरहरू छ उहाँलाई हामीले यो हेल्थ इन्सुरेन्सहरू गरिदिएको छौँ। यो सबै हामीले बेनिफिट दिने, किनभने मैले रुट नबिर्सेको, जर्नी बिर्सिन सकेन। त्यो जर्नी नबिर्सिँदा चाहिँ हामीलाई धेरै माने हाम्रो सुमियासीमा नि जस्तै एकजना मर्दाखेरि उसले फेसिलिटी पायो, एक्सिडेन्टली कुनै बेनिफिट भएर मऱ्यो भने त हामी ब्याङ्कको बडोदासँग टाइप छ 40 लाख पाउँछ हाम्रो एकजनाले, कोही एक्सिडेन्ट भएर मऱ्यो भने सर। अब त्यसमा चाहिँ म ध्यान दिन्छु। आज पनि अब यो आफ्टर तपाईँहरू हुन्छ होला सायद होइन, म एचआरसँग बसेर कसको चाहिँ डकुमेन्ट वाइज प्रपर छैन होइन तिनीहरूको प्रपर डकुमेन्ट ठिक गरिदिने। किनभने हामी जिउँदो हुँदा त हामीलाई त पैसाको दाल रोटी भात त खाइरहेको छु नि, हामीलाई कति बेला दरकार छ त बिमारी पर्दाखेरि हामी के हुँदाखेरि, त्यसको लागि चाहिँ म एकदमै चिन्तित छु क्या त। मलाई यसमा सर सक्सेस त धेरै भइसक्यो, आउनेवाला दिनमा के भिजन राख्नु भएको छ, कहाँ पुर्याउने भिजन राख्नु भएको छ? मेरो त टिमलाई त्यही हो, मेरो आफ्नो जो टिम छ होइन र म सधैँ नै म टिमको लागि नै चिन्तित बसिरहन्छु क्या त। मलाई एउटा कुरा चाहिँ एक्सेप्ट छ, म भोलि मर्नु पनि सक्छु नि त होइन र, तपाईँहरू पनि बनाउनु सक्छ, तपाईँहरू पनि बनाउनु सक्छ क्या त। म तपाईँहरूको मिडिया, तपाईँहरू हुनुहुन्छ मिडिया चलाउनुहुन्छ, तपाईँहरू पनि यति लक्की हुनुहुन्छ, तपाईँले राम्रो राम्रो चिजले नै तपाईँहरूले मिडियामा सर्कुलेट गर्नुहुन्छ। अन्त तपाईँहरूको थ्रुबाट 2 जना मान्छे मात्रै पनि एउटा कन्भिन्स भयो भने त्यसले धेरै नै तपाईँहरूलाई अझै कर्म तपाईँहरूलाई नै जान्छ क्या त। तपाईँले के सोध्नु हुँदैन, म कतापट्टि अलिक डाइभर्ट है अहिले हामी हेरौँ भने इन्टरप्रेनर पनि पुरै आउँदैछ, तर कन्टिन्युएसन छैन नि, आउँदै छोड्दै होइन, अलिकति फेल भयो भने निराश हुँदै। उनीहरूलाई के भन्नु चाहनुहुन्छ? किनभने उहाँहरूलाई पनि एउटा तपाईँ यत्रो ठुलो इन्डस्ट्रीको है चलाइराख्नु भएको छ, तपाईँले अलिकति बताइदिनुहोस् न। जस्तै अब अप्स एन्ड डाउन्स मान्छेको लाइफमा सधैँ नै हुन्छ होइन र, त्यो भन्छु नि हामीले कहिले पनि हताश हुनु हुँदैन क्या त। माने हामी छिटो अत्तालिन्छौँ होइन र, के भन्छ नि एउटा उखान पनि छ नि, आफूले पढ्दाखेरि हुन्छ नि एकदमै खुसी पनि नहुनु एकदम दुःखी पनि, एउटा ब्यालेन्स गरेर हामी चल्न सक्यो भने नि माने कुनै चिजको पनि प्रब्लम हुँदैन। हामीले कहिले पनि अब जस्तो हाम्रो होटल इन्डस्ट्रीमा तपाईँको सम्झिनुहोस् डिजास्टर हुन्छ, लकडाउन हुन्छ, यस्तोमा त हतासिन्छ नि, धेरैजना हतासिन्छ, त्यति बेला टिम डिस्टर्ब हुन्छ होइन र। तर म जति सक्दो मेरो आफ्नो टिम मेम्बर हामीसँग जोडेको बेला चाहिँ म उहाँहरूलाई एउटा काउन्सिलिङ गरेर उहाँलाई सम्झाउँछु कि हामी पर्दाखेरि आतिनु पनि हुँदैन होइन र, बेसी अब खुसी पनि हुनु हुँदैन क्या त। अब सुख पाउँदा खुसी पनि हुनु पर्दैन, दुःख पाउँदा आतिनु पनि भएन भन्ने एउटा छ नि, म त्यसरी कन्भिन्स गराउँछु टिमहरूलाई त होइन।